अलि अगाडिको तिहारदाका स्वयम्भूभन्दा पारिपट्टिको डाँडा ठ्याक्क सहस्त्र परेको ब्यारेकभन्दा मासतिर एउटा रुख ठिङ्ग उभिएको छ। प्रेमिकासँग छुट्टिएर एकान्त खोज्न विरक्तिएर डाँडोतिर उक्लिएको प्रेमी जस्तो एक्लो रुख। ठाउँको नाम नै सिङ्गल ट्री हिल रे। बेला बेला प्रहरीहरूको ट्रेनिङ सेसनमा ड्याम ड्याम पड्किरहन्छ बन्दुकहरू, तर त्यही रुख हेर्न र त्यहाँबाट देखिने सर हेर्न प्रेमी जोडीहरू पुग्ने गर्छन्। त्यही जोडीहरूको रूपमा हामी नै परेका थियौँ। यहाँबाट काठमाडौँ सर कति राम्रो देख्छ नि है, उनी बोल्छिन्। हो साँझ झन् राम्रो देखिन्छ नि, तिहारमा अझ बल्छ छ। मैले गरेँ। है कस्तो दामी देख्छ होला नि, वा एकछिन सोध्छिन्, फेरि चिन्तित हुँदै भन्छन्, तर घर चाँडै फर्किनु छ नि, मार्छन् त धेरै बेर नबस्ने, एकछिन सिटीको भ्यू हेर्ने अनि गइहाल्ने, नत्र तिहारको बेला यहाँ आएको के फाइदा पऱ्यो। त्यो नि हो, मोबाइल झिकेर घरमा कल गर्छिन्। मामु म अलिकति ढिला हुन्छु है, हजुर पूजा गर्दै गर्नु न, म त्यति बेलासम्म आइपुग्छु। उताबाट उनको मम्मी अलिक चर्किनु भयो, उनी निन्याउरो मुख बनाउँदै सुनिरहन् अनि बोलि, म आइहाल्छु 7 बजीभन्दा अघि नै, प्रमिस। आमा न हो बच्चाहरूसँग रिसाइरहनु सक्दैनन्, 7 अघि पुग्न आदेश दिनुभयो। उनी मुस्कुराउँदै फोन राख्छिन्। मान्नु भयो मामु, खुसी हुँदै भने, ग्रेट, मलाई नि छिट्टै जानु छ, तर यहाँ आइसकिन एकछिन नबस्नु भनेर मात्रै हो। मैले भने, हुन्छ म पुर्याइदिइहाल्छु नि, 36 निकिमला हुन्न भन्दै उनी आफ्नो कपाल बाँध्न खोज्दै थिए। अलिअलि के कपाल के त खुल्लै राम्रो देख्छ त, उनी हाँसिन् मात्र। उनले कपाल बाँध्दा मलाई छुट्टै किसिमले आकर्षण गर्थ्यो। हो के त्यो कपाल बाँध्दा चाहिँ आई फिल लाइक किसिङ यु, मैले अखमकिँदै भने। ओ त्यस्तो पो, महाशयलाई रोमान्टिक नै हुन आउँछ, उनले जिस्काइदिए। सत्य भनेको, मैले स्पष्ट भने। होस् उसो भए खुल्लै राख्छु, उनले कपाल बाँध्दा बाँध्दै छोड्यो। उनी जे गर्दा नि राम्रो नै, मैले उनलाई हेरिन हेरेँ। 4 कप चिया र 2 राउन्ड चटपटे खाइसकेपछि साँझ पर्यो। सहरमा लक्ष्मी पूजा सुरु भयो, थपक्कै भोलि काठमाडौँ झिली कस्तो दामी है, यहीँ घर बनाएर बसौँ जस्तो, उनी सहर हेर्दै बोले। सिटी इज ब्युटिफुल नि, बट तिमी जतिको राम्री चाहिँ होइन, उनी मुस्कुराई मात्र रहेन। दाहिने हात मेरो पाखुरा मुनि घुसारेर देब्रे हातका औँलाहरू दाहिने हातका औँलाहरूसँग गाँठो पारेर न्यानो भन्दै मेरो कानमा टाउको अड्काउँदै सहर हेरिबसिन्। म पनि त्यो पलमा हराएर सहर र उनी दुवैमा डुबिरहे। एकछिनपछि के भयो खै, अचानक उनले आफ्नो हातहरू खोलिन् र मतर्फ हेरिन्। म के भयो मात्रै भन्दै थिएँ, इन अ मोमेन्ट अफ फ्ल्यास उनका ओठहरू मेरा ओठहरूसँग जोडिए। म कता पुगेँ पुगेँ, तल सहरमा कुन चाहिँ रकेट बारुद उडाएछ, त्यही बेला ड्याममा पड्किँदा पो होस् खुल्यो। डिड वी जस्ट ह्याड आवर फर्स्ट किस, मैले बढिरहेको सासमै सोधेँ। गेस सो एन्ड इट्स नट द लास्ट वान, उनले भनिन्। म अझै होस् ठेगानमा लिएर आउँदै थिएँ। निस्को न ढिला भयो अब महाशय, धेरै दङ्ग नपरौँ, उनले उठ्दै भनिन्। म केही बोलिनँ, ओठबाट मुस्कान गए पो। घर पुग्दासम्म मुस्कुराई मात्र रहे। सहरमा देउसी खेलिरहेको बच्चा बच्चीभन्दा म बढी फुरुङ्गो थिएँ। तिहारले सहर जति झिलिमिली भएको थियो त्योभन्दा बढी म बोलिरहेको थिएँ।